नमस्कार यहाँहरु सबैजनालाई हाम्रो नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा धेरै स्वागत छ। हामीहरु क्लास 4 को माई सोशल स्टडीज एन्ड क्रिएटिभ आर्ट्स स्टडी गरिरहेका छौं। आज चाहिँ हामीहरु युनिट 7 स्टार्ट गर्न जाँदै छौं, जहाँ रहेको छ आवर इकोनोमिक एक्टिभिटीज, हाम्रा आर्थिक क्रियाकलापहरु। र यस युनिट भित्र 5 वटा सब टपिक्सहरु रहेका छन्। सुरुमा रहेको छ वर्किङ ह्याबिट, त्यसैगरी सेकेन्डमा रहेको छ रेस्पेक्ट अफ वर्क, जुन चाहिँ हामीहरुले आज यो भिडियोमा कभर गर्ने छौं। सो हामीहरु चाहिँ अब स्टार्ट गर्छौं है। वर्किङ ह्याबिट भनेको काम गर्ने बानी। छिरिङ's हाउस इज इन गोम्बो हिल अफ रसुवा डिस्ट्रिक्ट। छिरिङको घर कहाँ रहेछ त? रसुवा जिल्लाको गोम्बो पहाडमा चाहिँ छिरिङको घर पर्ने रहेछ। He goes to school at day in mornings, evenings and on holidays he lends a hand in household work. छिरिङ चाहिँ दिउँसोमा चाहिँ स्कुल जाने रहेछन्, त्यसैगरी बिहान साँझ अनि छुट्टीको दिन चाहिँ आफ्नो बाउआमालाई चाहिँ काम गर्न सघाउने काम चाहिँ गर्ने रहेछन् है। एकदमै राम्रो बानी रहेछ। He cleans the house yard, looks after his sisters and brothers. र छिरिङले चाहिँ आफ्नो घरको आँगनहरु, घर आँगन यताउति सबै सफा गर्ने, त्यसैगरी आफ्नो भाइ बहिनीहरुलाई हेर्ने, उनीहरुलाई हेल्प चाहिएको बेलामा चाहिँ सघाउने त्यस्तो काम पनि गर्ने रहेछन्। Similarly, he goes to graze animals. र त्यसैगरी छिरिङ चाहिँ आफ्नो घरमा जुन डोमेस्टिक एनिमल्सहरु हुन्छन् उनीहरुलाई चराउन पनि जाने रहेछन्। After homework, he helps his parents at household works. र स्कुलबाट गइसकेपछि होमवर्क गर्ने रहेछन्। होमवर्क गरेर सकाइसकेपछि चाहिँ आफ्नो बुवाआमालाई घरको काममा चाहिँ सघाउने काम पनि गर्ने रहेछन्। He works hard in his study. र आफ्नो पढाइमा पनि एकदमै ध्यान दिएर एकदमै मेहनती तरिकाले चाहिँ छिरिङले काम गर्ने रहेछन् है। Thus, he always passes the exams in first division. र मेहनत गरेकोले चाहिँ छिरिङले चाहिँ सधैं आफ्नो एक्जामलाई चाहिँ फर्स्ट डिभिजनमा चाहिँ पास गर्ने रहेछन् है। His parents are happy from his hard working habit. र छिरिङको जुन मेहनत गर्ने बानी देखेर चाहिँ उहाँको बुबाआमा पनि एकदमै खुसी हुनुहुन्छ। He is interested in drawing pictures. र छिरिङलाई अरु पढ्ने काम, त्यसैगरी घरको काम सँगसँगै चित्रहरु कोर्नमा पनि एकदमै रुचि राख्ने गर्ने रहेछन्। He can draw real pictures of any object. उनले चाहिँ कुनै पनि सामग्रीको, कुनै पनि अब्जेक्टको चाहिँ रियल पिक्चर के एक्ज्याक्टली त्यहाँ अब्जेक्टमा जस्तो देखिएको छ त्यस्तै पिक्चर बनाउने काम गर्ने रहेछन् है। He is very talented है। His aim is to be a good artist in the future. र छिरिङको जुन एम रहेको छ, भविष्यको एउटा परिकल्पना रहेको छ, म भविष्यमा गएर यो भन्ने छु भन्ने, त्यो चाहिँ एउटा आर्टिस्ट हुने चाहिँ उनको एकदमै ठूलो एम रहेछ। One sample of his picture is given below for you to see. र यहाँ चाहिँ छिरिङले बनाएको एउटा पिक्चर पनि दिएको छ जुन हजुरहरुले अब हेर्नु हुनेछ है। यहाँ चाहिँ खासै राम्रोसँग त्यस्तो क्लियरसँग चाहिँ आएको छैन, बिकज द पिक्चर इज ब्ल्याक एन्ड व्हाइट है। तर एकदमै राम्रो छ। यहाँ एक डिटेलमा जानुहोस् हजुरहरु चाहिँ। यहाँ हेर्नुस्, यहाँ चाहिँ घर रहेको छ है। घर पनि थुप्रै रहेको छ। यहाँ छ, यहाँ छ, यहाँ छ, यहाँ छ, रुखहरु रहेको छ, त्यसैगरी डाँडाहरु रहेको छ, बारीहरु रहेको छ। जस्ट यहाँ चाहिँ क्लियर नआएर अलिकति नराम्रो भन्दा पनि राम्रो त राम्रै छ, यदि कलरमा भएको भए चाहिँ अझै राम्रो हुन्थ्यो। त्यसैगरी हाम्रो चाहिँ यहाँ मन्दिर पनि रहेको छ। यहाँ चाहिँ जस्ट यो भनेको चाहिँ हेल्थ पोस्टको सिम्बल पनि रहेको छ है, रेड क्रसको सिम्बल, प्लस सिम्बल। एकदमै राम्रो पिक्चर बनाउने छिरिङ रहेछ नै। पेमा एन्ड छिरिङ आर फ्रेन्ड्स। र छिरिङको चाहिँ अर्को साथी रहेछिन् जसको नाम चाहिँ पेमा रहेछ है। इन द बिगिनिङ पेमा डिड नट लाइक छिरिङ's habit of doing things. सुरुमा चाहिँ पेमालाई छिरिङले गर्ने काम, छिरिङको बानी चाहिँ मन पर्ने थिएन। She would say, our work is to study. र उनले भन्ने गर्थिन्, हाम्रो काम भनेको पढ्ने हो। But छिरिङ would reply, we should do other work beyond study. र छिरिङले चाहिँ के भन्थे, हामीहरुले चाहिँ पढाइको साथसाथै अरु कामहरुमा पनि आफूलाई इन्भल्भ गराउनु पर्छ। पेमा would laugh at छिरिङ's reply. र त्यो छिरिङको जुन रिप्लाई सुनेर चाहिँ पेमा झन् खिली उडाउँदै हाँस्ने काम चाहिँ गर्थिन् है। Gradually she got used to liking छिरिङ's working habit. तर ढिला छिरिङको बानी चाहिँ पेमालाई मन पर्न थाल्यो।
टिचर्स एज वेल एज पिपल अफ हिज भिलेज अप्रिसिएट हिज वर्किङ ह्याबिट। र छिरिङले जुन गर्ने काम, छिरिङको जुन बानी छ त्यसलाई चाहिँ आफ्नो गुरुजनहरू त्यसै गरी गाउँको अरू मान्छेहरूले पनि एकदमै प्रशंसा गर्न थाल्नुभयो, सराहना गर्न थाल्नुभयो। सो पेमा हेज अल्सो लर्न टु हेल्प प्यारेन्ट्स एट हाउस होल्ड एक्टिभिटिज। र छिरिङको त्यो बानी देखेर चाहिँ पेमाले पनि आफ्नो बुवालाई चाहिँ सघाउनुपर्छ, बुवा आमालाई घरको काममा पनि आफूले इन्भल्भ हुनुपर्छ भन्ने कुरा चाहिँ सिकी छन्। सी वाज अलरेडी गुड एट स्टडी बट नाउडेज सी हेज स्टार्टेड टु हेल्प आउट एट वर्क। उनी पढाइमा पहिलेदेखि नै एकदमै मेहनती र एकदमै राम्रो गर्ने गर्थिन्, तर अहिले आएर चाहिँ उनले झन् पढाइको साथसाथै आफ्नो बुवा आमालाई पनि बाहिरको काममा पनि हेल्प गर्ने काम चाहिँ स्टार्ट गरेको छिन्। हर फेभरेट सब्जेक्ट इज साइन्स। र उनको सबैभन्दा मनपर्ने विषय भनेकै साइन्स, विज्ञान हो। सी लाइक्स टु स्टडी एनी सब्जेक्ट इन डिटेल। र उनलाई चाहिँ कुनै पनि सब्जेक्ट दियो त्यो सब्जेक्टलाई चाहिँ राम्रोसँग त्यसमा डुबेर चाहिँ पढ्ने मन लाग्छ। सो सी हेज सेट एन एम अफ बिङ अ डक्टर टु सर्भ द पिपल इन फ्युचर। त्यसकारण चाहिँ त्यस्तो मेहनती मान्छेले चाहिँ अब भविष्यमा गएर चाहिँ डक्टर बन्छु भन्ने एउटा एम चाहिँ सेट गरेर राखेको छिन् है। वी अल्सो सुड कल्टिभेट अ ह्याबिट अफ डुइङ वर्क। त्यसकारण हामीहरूले चाहिँ पढाइको साथसाथै अरू कामहरू पनि गर्ने आफूमा बानीको व्यक्तित्व विकास चाहिँ गर्नुपर्छ। देयर इज नथिङ टु विन बाई सिटिङ आइडल। र अब कामै नगरिकन हामीहरूले केही पनि गर्न सक्दैनौँ कि त्यत्तिकै बसेर चाहिँ जस्ट समयको टाइम पास मात्रै हुने हो, तर त्यो टाइम एकदमै नराम्रो उस कुरामा चाहिँ खर्चिएको हुन्छ। त्यसकारण हामीहरूले पनि राम्रो राम्रो बानीहरू विकास गर्ने, त्यसै गरी आफूलाई राम्रो राम्रो काममा चाहिँ इन्भल्भ गराउने, घरमा बुवा आमालाई चाहिँ सघाउने, बुवा आमाको दुःख के छ त्यो पनि बुझ्ने काम चाहिँ गर्नुपर्छ है भाइ बहिनीहरू। सो यसरी चाहिँ हामीहरूले यो च्याप्टर सकाउँछौँ। र यहाँ चाहिँ अब यो च्याप्टर पढिसकेपछि यसको मुख्य समरी के छ त, मुख्य भूमिका चाहिँ हामीहरूले यसबाट के कुरा थाहा पायौँ त्यो पनि हेर्छौँ है। आफ्टर रिडिङ अबाउट द ह्याबिट्स अफ छिरिङ एन्ड पेमा। छिरिङ र पेमाको जुन हामीहरूले बानीको बारेमा चाहिँ पढ्यौँ, त्यो पढिसकेपछि चाहिँ वी न्यू द इम्पोर्टेन्स अफ डुइङ हार्ड वर्क। त्यो पढिसकेपछि हामीहरूलाई मिहिनेतको महत्त्व के हुन्छ त भन्ने कुरा चाहिँ थाहा भयो। हार्ड वर्क अलवेज ब्रिङ्स पोजिटिभ रिजल्ट्स। र मिहिनेतले सधैँभरि राम्रो रिजल्ट चाहिँ ल्याउने गर्छ। त्यसबाट हामीहरूले केही न केही चाहिँ सिकिन्छ। चाहे त्यो यदि हामीहरूले त्यहाँ कुनै पनि कुरामा फेल भयौँ भने पनि हामीहरूले त्यहाँबाट धेरै कुरा सिकिन्छ। एन्ड हेल्प्स टु एचिभ आवर ड्रिम्स। र मिहिनेत गऱ्यौँ भने चाहिँ हामीहरूले आफ्नो जुन सपनाहरू छ भविष्यमा गएर म यो बन्छु भन्ने जुन हजुरहरूको पनि एउटा सपना होला त्यसलाई पनि पुरा गर्नको लागि चाहिँ एकदमै मद्दत गर्छ। सो वी हेभ टु बी हार्ड वर्किङ। त्यसकारण चाहिँ हामीहरू एकदमै मेहनती हुनुपर्छ भनेर चाहिँ हामीहरूले यो च्याप्टर पढिसकेपछि थाहा पाएको कुरा चाहिँ यही हो है भाइ बहिनीहरू। हजुरहरूलाई योभन्दा बढी आइडिया पनि हुनसक्छ। जस्ट के आइडिया भयो हजुरहरूले कमेन्टमा पनि सेयर गर्न सक्नुहुन्छ है। सो यहाँ चाहिँ क्वेसन रहेको छ, छिरिङ लाइक्स ड्रइङ पिक्चर्स, पेमा लाइक्स रिडिङ साइन्स, वाट डु यु लाइक डुइङ? मेक अ सिट अफ यर फेभरेट वर्क एन्ड डु अकर्डिङली। यहाँ के भनेको छ भन्दाखेरि छिरिङलाई चाहिँ अब चित्रहरू कोर्नमा एकदमै मनपर्ने, त्यसै गरी पेमालाई चाहिँ विज्ञान विषय पढ्न चाहिँ एकदमै इन्ट्रेस्ट लाग्ने। त्यसै गरी हजुरहरूलाई चाहिँ के गर्न मनपर्छ त, हजुरहरूको इन्ट्रेस्ट केमा छ भनेर चाहिँ यहाँ क्वेसन सोधेको छ। त्यसै गरी हजुरहरूलाई जेमा इन्ट्रेस्ट छ, जे एकदमै गर्न मनपर्छ त्यो चाहिँ एउटा कपीमा लेख्नु होला। त्यसै गरी अब त्यसलाई पुरा गर्नको लागि के काम गर्नुपर्छ त्यो सबै कुरा चाहिँ एउटा कपीमा लेखेर हजुरहरूले चाहिँ त्यसलाई अब पछिसम्म पनि फलो गर्न सक्नुहुन्छ र आफ्नो लाइफलाई अझ राम्रो रूपले चाहिँ अगाडि बढाउन सक्नुहुन्छ। सो यहाँ चाहिँ अब नेक्स्ट क्वेसन पनि रहेको छ, राइट करेक्ट फर करेक्ट एन्ड इनकरेक्ट फर इनकरेक्ट स्टेटमेन्ट। यहाँ चाहिँ जुन स्टेटमेन्ट सही छ त्यसमा चाहिँ सही लेख्नु भनेको छ, करेक्ट लेख्नु भनेको छ, ट्रु फल्स चाहिँ नलेख्नु होला है। फेरि यहाँ करेक्ट र इनकरेक्टको कुरा आइरहेछ। अनि जुन कुरा चाहिँ सही छैन त्यसलाई चाहिँ सही छैन भनेर चाहिँ लेख्न सक्नुहुन्छ, जस्ट फर इङ्ग्लिसमा लेख्नु होला है। फेरि एमा रहेको छ, वी सुड नट डु अदर वर्क्स बियोन्ड स्टडी। हामीहरूले पढाइ बाहेक अरू कुनै पनि काम गर्नुहुन्न भनेर चाहिँ यहाँ भनेको छ है। अब हामीहरूले च्याप्टरमा के पढ्यौँ त, पक्कै पनि हजुरहरूलाई चाहिँ यसको एन्सर थाहा भइसकेको छ। यसको एन्सर चाहिँ के हुन्छ भन्दा करेक्ट भनेर चाहिँ हुन्छ है। सो बीमा रहेको छ, वी हेभ टु डु अल काइन्ड्स अफ वर्क। हामीहरूले चाहिँ हरेक किसिमको काम चाहिँ गर्नुपर्छ भनेर चाहिँ यहाँ भनेको छ। यो माथिको एन्सरको चाहिँ इनकरेक्ट हुन्छ है, मैले चाहिँ झुकेर करेक्ट भनेछु।
जस्ट हजुरहरूलाई चाहिँ यसको एन्सर चाहिँ पहिलेदेखि नै थाहा थियो, जस्ट म चाहिँ अलिकति झुक्किएँ। बीमा चाहिँ करेक्ट हुन्छ, हामीहरूले हरेक किसिमको काम चाहिँ गर्नुपर्छ। देन सी भनेको चाहिँ हार्ड वर्किङ ह्याबिट इज गुड, मिहिनेत गर्ने बानी चाहिँ एकदमै राम्रो हो। यो त भक्कै हो नि त, त्यसकारण यसमा पनि करेक्ट लेख्नु होला। अनि डीमा रहेको छ एभ्री वान लाइक्स अ पर्सन हु वर्क्स, सबै मान्छेले चाहिँ कस्तो मान्छेलाई मन पराउँछन् भन्दाखेरि जसले चाहिँ राम्रोसँग काम गर्छ त्यस्तो मान्छेहरूलाई चाहिँ मन पराउँछन् भनेको छ, र यसको एन्सर पनि करेक्ट नै हुन्छ है। अब हामीहरू चाहिँ अब नेक्स्ट सब टपिकतर्फ मुभ गर्छौँ। यहाँ चाहिँ रहेको छ रेस्पेक्ट अफ वर्क, कामको सम्मान। अब हामीहरू चाहिँ स्टार्ट गरौँ। तन्जित's प्यारेन्ट्स आर फार्मर्स, तन्जितको बुबा आमा चाहिँ किसान हुनुहुँदो रहेछ। दे हेभ एन ओरेन्ज ग्रुप, र उहाँहरूले सुन्तला खेती गर्नुहुने रहेछ, र सुन्तला खेती गर्नको लागि उहाँहरूको एउटा ठुलो खेती गर्ने जग्गा जमिन रहेछ, र उहाँहरूले चाहिँ त्यही नै काम गर्नुहुने रहेछ है। दे वर्क देयर। दे स्प्रे इन्सेक्टिसाइड्स व्हेन इन्सेक्ट्स इन्फेक्ट द ओरेन्ज। इन्सेक्टिसाइड्स भनेको चाहिँ एउटा कीटनाशक औषधि हुन्छ कि जुनै पनि बेला एउटा किराहरूले चाहिँ हाम्रो जुन फलफुलहरू हुन्छ, जस्तै ओरेन्ज भयो, त्यसै गरी अरू फलफुलहरू पनि हुन्छ, त्यहाँ चाहिँ उनीहरूले अब ड्यामेज गर्छन् कि इन्फेक्ट गर्छन्, अनि खान नहुने चाहिँ बनाइदिन्छन्, किराहरू पर्छ, त्यसलाई मार्नको लागि चाहिँ उहाँहरूले इन्सेक्टिसाइड कीटनाशक औषधि छर्किनु हुने रहेछ। दे हेभ अर्न मनी फ्रम द सेल अफ द फ्रुट्स, र उहाँहरूले चाहिँ त्यहाँबाट जुन उत्पादन हुने फलफुलहरू छ त्यो बेचेर चाहिँ आफूलाई आफ्नो खर्च चाहिँ कमाउनु हुने रहेछ। मैया's प्यारेन्ट्स आर इन्भल्भ इन बिजनेस, त्यसै गरी मैयाको आमा बुबा चाहिँ बिजनेसमा, व्यापार व्यवसायमा चाहिँ इन्भल्भ, सक्रिय हुनुहुन्छ। दे हेभ अ बिग ग्रोसरी सोप, र उहाँहरूको ठुलो किराना पसल रहेको छ। मैया सिस्टर इन ल टिचेस इन अ स्कुल नियर देयर भिलेज वेयरएज हर ब्रदर वर्क्स इन अ सोप फ्याक्ट्री, र मैयाको जुन सिस्टर इन ल भन्दा चाहिँ अब जेठानी, देउरानी चाहिँ भन्ने गरिन्छ नेपालीमा, उहाँले चाहिँ त्यही नजिकैको स्कुलमा चाहिँ पढाउनु हुने रहेछ। त्यसै गरी मैयाको जुन दाइ हुनुहुन्छ उहाँले चाहिँ सोपको फ्याक्ट्रीमा, अर्थात् साबुन बनाउने फ्याक्ट्रीमा काम गर्नुहुन्छ। मैया's फ्यामिली मेम्बर्स डु डिफ्रेन्ट काइन्ड्स अफ वर्क्स, र मैयाको फ्यामिली मेम्बर्स, मैयाको परिवारका सबै सदस्यहरूले चाहिँ फरक फरक किसिमको चाहिँ काम गर्नुहुन्छ। द हाउस होल्ड एक्सपेन्स इज मेड फ्रम देयर इन्कम, र घरको खर्च चाहिँ उहाँहरूको जुन आम्दानीबाट चाहिँ टरेको छ। मैया अल्सो हेल्प्स हर फ्यामिली एट वर्क, त्यसै गरी घरको काममा मैयाले पनि आफ्नो परिवारलाई चाहिँ सघाउने काम गर्छिन्। इच मेम्बर कन्भर्ट्स टाइम इन्टु वर्क एन्ड वर्क इन्टु मनी, यहाँ चाहिँ एकदमै राम्रो एउटा स्टेटमेन्ट लेखेको छ है। घरको सबैजना सदस्यले चाहिँ समयलाई काममा र कामलाई चाहिँ पैसामा बदल्ने काम चाहिँ गर्नुहुन्छ, र एउटा आर्ट हो, यो चाहिँ एउटा कला पनि हो भन्नुपर्छ है हामीहरूले। सो अब हामीहरू नेक्स्ट स्लाइडमा जान्छौँ है। देयर आर मेनी पिपल डुइङ डिफ्रेन्ट टाइप्स अफ वर्क इन रमला's भिलेज, त्यसै गरी यहाँ चाहिँ रमलाको कुरा गरिएको छ। रमलाको गाउँमा पनि मान्छेहरूले फरक फरक किसिमको धेरै काम गर्नुहुन्छ। खरिबोटे अङ्कल मेक सुज, खरिबोटे अङ्कलले जुत्ता बनाउने काम गर्नुहुन्छ। ओखरबोटे अङ्कल मेक्स भेरियस थिङ्स सच एज बास्केट, थुन्से, नाङ्लो, मान्द्रो फ्रम द चोया, अ स्टिप मेड फ्रम ब्याम्बो। ओखरबोटे अङ्कलले चाहिँ बाँसबाट चोया निकालेर चाहिँ त्यसले बास्केटहरू बुन्ने, थुन्से भनेको नि एउटा टाइपको बास्केट नै भयो। अनि नाङ्लो भनेको चाहिँ नाङ्लो नै भन्छौँ है नेपालीमा पनि, त्यसै गरी मान्द्रो, त्यस्तो खालको कुराहरू चाहिँ उत्पादन गर्नुहुने रहेछ। उहाँको त्यस्तो खालको सिप रहेको छ। हि सेल्स हिज प्रोडक्ट्स इन द मार्केट, र जति पनि कुरा उहाँहरूले चाहिँ उत्पादन गर्नुहुन्छ त्यो सबैलाई चाहिँ बजारमा लगेर बेच्ने काम गर्नुहुन्छ। ठुलागरे ब्रदर सेक्योर्स हिज इन्कम बाई मेकिङ ब्युटिफुल पट्स एन्ड भेसेस फ्रम क्ले, त्यसै गरी ठुलागरे दाइले चाहिँ के काम गर्नुहुन्छ भन्दाखेरि माटाको धेरै सुन्दर भाँडाहरू बनाउने, त्यसै गरी फुलहरू राख्न फुलदानी बनाउने, र त्यसलाई चाहिँ बेचेर आफ्नो खर्च चाहिँ निभाउने काम चाहिँ गर्नुभएको रहेछ है। भाजुमान अङ्कल हेज अ स्मल आइडल इन्डस्ट्री, त्यसै गरी भाजुमान अङ्कलको चाहिँ एउटा सानो मूर्तिको कारखाना रहेछ। द आइडल्स प्रोड्युस्ड आर सोल्ड इन एन्ड आउट अफ द कन्ट्री, र जति पनि मूर्तिहरू चाहिँ उहाँको कारखानाबाट उत्पादन हुन्छन् त्यो सबै मूर्तिहरू चाहिँ हाम्रो देशमा मात्र नभइकन देशभन्दा बाहिर पनि बेच्ने गर्नुहुन्छ उहाँहरूले चाहिँ। द कटेज इन्डस्ट्री अफ
मेकिङ नेपाली पेपर इज इन फुलमायाज हाउस। फुलमायाको घरमा के रहेछ त? फुलमायाको घरमा चाहिँ पेपर उत्पादन गर्ने, कागजहरू उत्पादन गर्ने एउटा कटेज इन्डस्ट्री, सानो इन्डस्ट्री चाहिँ रहेको रहेछ। नेपाली पेपर इज मेड फ्रम द स्ट्रिङ बार्क अफ प्लान्ट्स। र हामीहरूले नेपाली पेपर त देखेका नै छौँ होला है भाइ बहिनीहरू। मेबी हजुरहरूले नदेख्न पनि सक्नुहुन्छ। जेनरली त्यसलाई नेपालीमा चाहिँ पाडिया कागज भनेर चाहिँ भनिने गरिन्छ। त्यो चाहिँ केबाट बनाइन्छ भन्दाखेरि प्लान्ट्सहरूको बोक्राबाट चाहिँ बनाउने गरिन्छ। इट इज स्ट्रङ एन्ड गुड। यो चाहिँ एकदमै बलियो र राम्रो हुन्छ, च्याप्प च्यातिँदैन। इट इज युज्ड इन कोर्ट अफिसेस फर राइटिङ तम्सुक अ प्रमिस डकुमेन्ट। र यो पेपरको मेनली काम चाहिँ कहाँ हुन्छ भन्दाखेरि कोर्टमा हुन्छ, अदालतमा हुन्छ, अनि अफिसेसहरू अरू कार्यालयमा हुन्छ। अफिसेसहरूमा मेनली केमा युज हुन्छ भन्दाखेरि तम्सुक लेख्नको लागि चाहिँ युज हुन्छ। तम्सुक भनेको एउटा प्रोमिस डकुमेन्ट है, जसले चाहिँ अब यदि हजुरको चाहिँ कसैले केही जग्गा जमिन अथवा ऋण लगेको छ, अनि त्यो ऋण लगेको बेलामा चाहिँ हजुरहरूले मैले चाहिँ ऋण लगेको छु र मैले यसरी चाहिँ तिर्नेछु भनेर चाहिँ उहाँलाई तम्सुक लेखाउनुहुन्छ कि, त्यसलाई चाहिँ हामीहरूले तम्सुक भन्छौँ। त्यो भइसकेपछि चाहिँ आफ्नो फ्युचरमा पनि त्यो मान्छेले यदि पैसा तिरेन भने पनि उसको अब पैसा बाहेक अरू कुनै जग्गा जमिन हुनसक्छ, त्यो चाहिँ हामीहरूले लिन सक्छौँ है त्यहाँबाट। त्यसमा चाहिँ युज हुन्छ है जुन हाम्रो यो नेपाली पेपर। पिपल डुइङ भेरियस टाइप्स अफ वर्क लिभ इन आवर भिलेज। हाम्रो गाउँमा मान्छेहरू फरक फरक काम गर्ने मान्छेहरू चाहिँ बस्ने गर्छन्। इच प्रोफेसन हेज इट्स अन इम्पोर्टेन्स। र सबै पेसाहरूको चाहिँ आफ्नो महत्त्व रहेको छ। कुनै पनि पेसा सानो, कुनै पनि पेसा ठुलो भनेर चाहिँ कुनै पनि हुँदैन भाइ बहिनीहरू। त्यसकारण नै वी सुड रेस्पेक्ट अल काइन्ड्स अफ लेबर। त्यसकारण हामीहरूले सबै मान्छेहरूको सबै कामहरूलाई चाहिँ सम्मान गर्नुपर्छ। इन्डस्ट्रियस पर्सन इज गुड एन्ड ग्रेट रिगार्डलेस अफ कास्ट, रेस, प्रोफेसन, रिलिजन। र जुन मान्छे मेहनती हुन्छ त्यो चाहिँ कुनै पनि जातको होस् अथवा रेसको होस् अथवा कुनै पनि पेसामा आबद्ध भएको होस् अथवा कुनै पनि धर्म मान्ने होस्, त्यो चाहिँ सबैभन्दा ठुलो र सबैभन्दा राम्रो हुन्छ है। इन्डस्ट्रियस पर्सन भनेको चाहिँ मेहनती मान्छे। सो यसरी चाहिँ हामीहरूले यो च्याप्टर पढ्न सकाउँछौँ। र यहाँ चाहिँ यो च्याप्टरको मेन आइडिया हामीहरूले यो पढेर के कुरा थाहा पायौँ त त्यो समरी पनि हेर्छौँ है। सानो रहेको छ, समरी अफ रेस्पेक्ट अफ वर्क है, समरी अफ कामको सम्मान। इन आवर कम्युनिटी अर सोसाइटी अल्सो पिपल इन्भल्भिङ इन भेरियस प्रोफेसन्स लिभ। हाम्रो समुदाय त्यसै गरी हाम्रो समाजमा पनि मान्छेहरू फरक फरक पेसामा आबद्ध भएका मान्छेहरूको चाहिँ बसोबास रहेको छ। एभ्री प्रोफेसन हेज इट्स अन इम्पोर्टेन्स। र सबै पेसाको चाहिँ आफ्नो महत्त्व रहेको हुन्छ। सो वी निड टु रेस्पेक्ट वर्क अफ अल पिपल। त्यसकारण हामीहरूले सबै मान्छेको कामलाई चाहिँ सम्मान गर्नुपर्छ। डिस्क्रिमिनेसन मस्ट नट प्रिभेल देयर। र त्यहाँ कुनै पनि प्रकारको भेदभाव चाहिँ रहनु हुँदैन। इफ वी रेस्पेक्ट अदर पिपल्स वर्क वी क्यान मेक आवर गुड इमेज इन आवर सोसाइटी। यदि हामीहरूले चाहिँ अरू मान्छेहरूको चाहिँ कामलाई सम्मान गऱ्यौँ भने चाहिँ हाम्रो समाजमा पनि एउटा इमेज फर्मेसन हुन्छ र त्यसले चाहिँ समाजमा राम्रो खालको कल्चरहरू पनि डेभलप गर्न चाहिँ हेल्प गर्छ। हाम्रो समाजमा राम्रो खालको कुराहरू चाहिँ ल्याउन पनि एकदमै हेल्प गर्ने हुन्छ। त्यसकारण हामीहरूले कुनै पनि मान्छेहरूलाई चाहिँ कामको आधारमा भेदभाव गर्नु हुँदैन। सबै कामको आफ्नो महत्त्व हुन्छ र सबै कामलाई इक्वली रेस्पेक्ट गर्नुपर्छ भनेर चाहिँ हामीहरूले यो च्याप्टरबाट थाहा पाउँछौँ है भाइ बहिनीहरू। सो यहाँ चाहिँ एउटा क्वेसन रहेको छ है, वाट हाउस होल्ड वर्क डु यु लेन्ड योर ह्यान्ड टु है। तिम्रो घरमा पनि तपाईँहरूको घरमा पनि बाबुमा हजुरहरूको बुवा आमाले त काम गर्नुहुन्छ नि त, उहाँहरूलाई हजुरहरूले कुन कुन काममा सघाउनुहुन्छ त, के काम गरेर सघाउनुहुन्छ भनेर चाहिँ यहाँ क्वेसन रहेको छ। यो क्वेसन चाहिँ हजुरहरूको लागि यसो सोच्नु होला अनि लेख्नु होला है। हजुरहरूले घरमा के कुरामा चाहिँ काम गर्न चाहिँ सघाउनुहुन्छ आफ्नो बुवा आमालाई। यसरी हाम्रो दुईवटा सब टपिक चाहिँ यही सकिन्छन्। यहाँसम्म भिडियो हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। हाम्रो यदि पनि हजुरहरूलाई कुनै पनि डाउट्स रहेको छ भने चाहिँ हाम्रो यो कन्ट्याक्ट नम्बरमा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ है, 9849595895। त्यसै गरी हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। हजुरहरूलाई अरू कुनै टपिकमा भिडियो चाहिएको छ भने पनि कमेन्ट गर्न सक्नुहुन्छ। यहाँसम्म भिडियो हेर्नुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच है। हजुरको दिन सफल होस्। थ्याङ्क यू सो मच।